वाटर भन्ने बित्तिकै सफा पानी भन्न खोजे होइन है, मैले बनाइरहेको छु। अनि त्यस पछाडि लेट मी चेन्ज द कलर। सो यहाँ चाहिँ रेड रेडले हेऱ्यो भने हर्मोगुनिया भन्ने टर्म म्यासिभ भेटाउँछ। तिमीले क्वेसन हेर्नु, यसमा सस्टेन गरिराख्ने अथवा इम्युनलाई इम्युनिटी ओके। सो अब हामीले आज इकोनोमिक इम्पोर्ट र त्यसको जिनस होस् र जिउँदो मान्छेको तिमीले टिस्यु चेक गर्नु पर्यो भने त्यसलाई हामी जेनरली बायोप्सी भन्ने टर्म युज गर्छौँ। तर ओके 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 सो यो ओके ल तिम्रो गिल्सहरूको फर्मेसन ओके। सो अब हामी जस्तो पनि देख्न मिल्छ, क्याप सेप्ड पनि टोपी लगाएको जस्तो, र अब यसरी अम्ब्रेला ओके। सो हामीलाई अब 5 या 2.5 है हाइएस्ट पोइन्ट आयो, 6 हान्यो भने उसको प्रेजेन्ट हुन सक्छ। ओके सो ओके सो जेनरली प्यारिस ओके सो हाम्रो अब यो सो यसलाई हामीले क्यालकुलेट गर्ने भए कति निस्किन्छ अर्ली। अब यसले गर्दा ओके हो भयो। अब अझै हामीले फेरि डेभलपमेन्टकै क्रममा हेर्दै जा ओके सो हिजो ओके ओके डोर्सल सर्फेस बनाएर है जुन ठाउँबाट तिमीले त्यो स्पोरोफाइड स्पाइन्सहरू देख्छौ यो भनेको तिम्रो डोर्स ओके सो इक्विसिटमको सबैभन्दा धेरै हुन्छ। सो मेजर पोर्सन चाहिँ यसले कभर गरेको हुन्छ प्यारेन्ट ओके सो मैले भने जस्तै हाम्रो इन्टरनल स्ट्रक्चर वाइल टकिङ अबाउट द इन्टरनल स्ट्रक्चर सो एपिडर्मिस चाहिँ तिम्रो के हुन सक्छ भने यसमा चाहिँ बेसिकली ओके सो अब नेक्स्ट स्पेसिस भनेको किनभने हाम्रो यो जिनस फर्स्टमा त स्टिमको कुरा गर्दाखेरि चाहिँ ओके सो हाम्रो जिम्नोस्पर्मको फर्स्ट स्पेसिस भनेको पाइन ओके सो आज नस्टक हुन सक्छ यो दुईटा नाइनस हो सो जियोलोजिकल टाइम स्केल भनेको चाहिँ ओके स्टडी गर्दाखेरि उनीहरू क्लोरोफिलहरू प्रेजेन्ट टपिक प्रेजेन्ट हुन् लेट्स टक अबाउट द लास्ट वान इज द सल्फर साइकल। यो पनि धेरै सोधेको त छैन भएको कारण यति उडेर जान सक्दैन, लेट्स टक्दैन। सो यिनीहरू अबाउट द फोस्फोरस साइकल। फोस्फोर सोइल इरोजनमा चाहिँ एटमोस्फियरमा जाँदाखेरि अबाउट